नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग सरकारका नियमित काम कारबाही, पार्टी राजनीति लगायतका राष्ट्रिय मुद्दामा केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 टेलिफोन नम्बर पुनः एकपटक 5541 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुखमा अग्नि सापकोटालाई उम्मेद्वार बनाएको छ। झण्डै 1 महिनाको रस्साकसीपछि पार्टीले सभामुखमा सापकोटालाई अघि सारेको छ। यो बीचमा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच ठूलै शक्ति सङ्घर्ष समेत चल्यो। खास गरी भैँसे पार्टी बैठकपछि पार्टीमा स्पष्ट दुई लाइन देखिएको वा भनौँ स्पष्टैसँग गुट समेत देखिएको थियो। पार्टीमा अझै पनि पूर्व एमाले र पूर्व माओवादीको धार कायमै रहेको स्वयं नेताहरू स्वीकार छन्। राष्ट्रिय राजनीति र सरकारसँग जोडिएर थुप्रै मुद्दाहरू पेचिलो बनेका छन्। अमेरिकी सहयोग नियोग, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को कार्यान्वयन, भारतसँगको सीमा विवाद, भ्रष्टाचार लगायतका आर्थिक अनियमितताका थुप्रै विषयले पछिल्लो समय सरकारको आलोचना समेत भइरहेको छ। सरकारले बाटो बिराइरहेको छ वा जनअपेक्षा अनुसारको काम किन हुन सकिरहेको छैन? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि उपप्रधान एवं रक्षा मन्त्री पार्टीका सचिवालय सदस्य ईश्वर पोखरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलज्यू हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। सरकार र पार्टी दुवैतिर जिम्मेवार भूमिकामा हुनुहुन्छ। राष्ट्रिय राजनीतिका थुप्रै मुद्दाहरू छन् आज तपाईँसँग गर्नुपर्ने। सभामुख चयन प्रक्रियाबाट कुराकानी सुरु गरौँ। प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटालाई सिफारिस गरिसके पछाडि पार्टीमा दुई अध्यक्ष बीचको शक्ति सङ्घर्षको लडाईँ तत्काललाई साम्य भयो। धन्यवाद। तपाईँले यति बेलाको जुन एउटा नेपाल कम्युनिस्ट पार्टीसित गाँसिएर चर्चा हुने गरेको, विशेष चर्चा हुने गरेको विषयबाट प्रारम्भ गर्नुभयो। एउटा त तपाईँले भने जस्तो यो सत्ता सङ्घर्ष दुईटा अध्यक्षको बीचमा, शक्ति सङ्घर्ष दुईटा अध्यक्षको बीचमा भइरहेको थियो। अब अहिले चाहिँ हाम्रो प्रतिनिधि सभाका सदस्य अग्नि सापकोटाजीलाई सभामुखमा उम्मेदवार बनाउने भनिसकेपछि त्यो शक्ति सङ्घर्ष पटाक्ष भयो भन्ने हिसाबले तपाईँले जिज्ञासा राख्नुभयो। कुरो के हो भने पार्टीभित्र निर्णय गर्ने ठाउँमा विभिन्न कोणबाट छलफल बहसहरू हुन्छन्, स्वाभाविक पनि हो। के गर्दा तुलनात्मक रूपमा बेटर हुन्छ भन्ने कोणबाट नेताहरूले या कमिटीभित्र पनि कुराकानी हुन्छ। त्यस हिसाबले हाम्रा दुवै अध्यक्षहरूको बीचमा छलफल चलेको हो। सचिवालयमा उहाँहरूले छलफल गरिसकेपछि बनाइएको साझा धारणा प्रस्तुत गर्नुभयो। त्यो दुईटा अध्यक्षले ल्याउनु भएको साझा धारणालाई सचिवालयले समर्थन गरे हो। यो बीचमा अब जस्तो संसद बैठक नै झन्डै 1 महिना जति बन्धक जस्तै भयो। भैँसे पार्टीको बैठकलाई लिएर अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले ठुलै गुनासो पनि गर्नुभयो। यसलाई चाहिँ कसरी लिने? यसमा बन्धक भयो भन्ने खालको कुरा अलि हेभी भयो, त्यस्तो अलिकति होइन। वास्तवमा यति बेला सभामुखको कुरो चाहिँ उम्मेदवारीको बारेमा टुङ्गो लाउनु पर्ने सबभन्दा जरुरी थियो। त्यस विषयमा यो कारणले वा त्यो कारणले अलिकति टुङ्गो नलागिसकेको कारणले प्रक्रियामा अलिकति थोरै ढिलाइ भयो। त्यसको लागि हामी सबैले दुःख व्यक्त गर्नुपर्छ। वास्तवमा यस्तो अलिकति हुनु हुँदैन थियो। तर यो बन्धक भयो भन्ने खालको कुरा, बन्धक चाहिँ किन हुन्थ्यो? बन्धक हुनुपर्ने त जरुरतै छैन। खालि 4 पटकसम्म चाहिँ संसदमा सूचना टाँस गरेर स्थगित हुनुलाई चाहिँ कसरी यस्तो नि? हजुर, 4 पटकसम्म पटक त त्यस्तो भयो होला, तर त्यो यही कारणले मात्रै यस्तो भयो भन्ने खालको कुरा पनि होइन। अरू कारणहरू पनि थिए। जे होस्, ढिलो भएको कुरा जो तपाईँले ध्यान आकर्षण गराउनु भएको छ त्यसलाई म इन्कार गर्दिनँ। मैले यो भैँसे पार्टीको कुरा पनि गरेको थिएँ। भैँसे पार्टीमा अब नेताहरू बसेको कुरा हामीले सार्वजनिक सञ्चार माध्यममा थाहा पायौँ। त्यसमा पार्टी अध्यक्ष पुष्पकमल दाहालको पनि उपस्थिति थियो भन्ने कुरा प्रधानमन्त्रीजीलाई पनि थाहा भयो। पछि प्रधानमन्त्रीजीलाई उहाँले रिपोर्ट पनि गर्नुभयो। त्यस कारणले बस्नुभएको कुरा त यसमा मैले अतिरिक्त के टिप्पणी गरिरहनु। नेताहरू विभिन्न विषयमा कहिले को बस्ने गर्नुहुन्छ, छलफल गर्ने गर्नुहुन्छ। तर एउटा साझा पोजिसन बनाएर औपचारिक कमिटीहरूमा ल्याउने खालका कुरा भयो भने त्यो चाहिँ गम्भीर हो, त्यसलाई स्वीकार गर्न सकिँदैन। बस्न त विभिन्न विषयमा एउटा ज्वलन्त विषयहरूमा या अहिले तत्काल छलफल गर्नुपर्ने
बस्नुपर्ने विषयमा कहिले को बस्ने कुरालाई त्यति अस्वाभाविक मान्नु हुँदैन। आफ्नो स्वार्थ अनुसार आफ्नो लाइन अनुसार यसरी गुटहरू बस्दै गर्दाखेरि बैठकहरू हुँदै गर्दाखेरि यो पार्टी सञ्चालन खास गरी दुईटा अध्यक्ष बीचमा जुन पछिल्लो समय ध्रुवीकरण बढ्यो यसले झन् प्रभाव पार्छ भन्ने त कहीँ न कहीँ लाग्यो होला नि है तपाईँलाई? यसमा यो गुट एउटा संस्थागत कुरा भन्दा पनि यो एउटा कुरा आफ्ना विचारहरूले मात्रै बस्ने सल्लाह गर्ने पोजिसन बनाएर कमिटीमा आउने कुरा चाहिँ गलत कुरा हुन्छ। पहिले पक्षधरहरू बसेर एउटा साझा धारणा बनाउने अनि पार्टी कमिटीको औपचारिक बैठकमा पोजिसन बनाएर प्रस्तुत गर्ने। जुनसुकै तहको नेताहरू पनि त्यस्तो गर्न थाल्नुभयो भने त्यो दुर्भाग्य हुन्छ। मलाई लाग्छ भैँसी पार्टीमा नेताहरू बसेको प्रसङ्ग जुन तपाईँले कुरा उठाउनु भयो, अब पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीज्यूलाई हामीलाई जानकारी गराए अनुसार त्यस हिसाबले बसेका होइनौँ भनेर उहाँले भन्नुभएको छ। त्यसमा अन्यथा के लिन्छ? तत्कालीन सभामुख कृष्णबहादुर महराको गल्तीमा म किन सती जाने भनेर निवर्तमान उपसभामुख डाक्टर शिवमाया तुम्बा हाङफेले भन्दै आउनुभएको थियो। तपाईँले चाहिँ उहाँलाई जबरजस्ती सती नै पठाइदिनु भयो भन्ने छ धेरैको गुनासो। यसमा यस्तो नि, उपसभामुख शिवमाया तुम्बा हाङफेले आफ्नो पोजिसन के हो, दृष्टिकोण के हो, आफू के सोध्छु भन्ने कुरा प्रतिनिधि सभाको बैठकमा औपचारिक ढङ्गले नै प्रस्तुत गर्नु भएको छ। त्यसमा मैले अतिरिक्त फेरि त्यसमा सबैले बुझ्ने गरी तपाईँ, हामी पार्टीका नेताहरू, सञ्चारकर्मीहरू, सामान्य जनताहरू सबैले बुझ्ने गरी उहाँले राख्नु भएको छ। उहाँले आफूसित गाँसिएर उठेका विभिन्न प्रश्नहरूको उत्तर पनि दिनुभएको छ। त्यसकारणले मैले त्यसमा थप भनिरहनुपर्छ भन्ने मलाई लाग्छ। पोखरेलज्यू, सभामुखमा तुम्बा हाङफे योग्य हुनुहुन्थेन? पार्टीले त्यस्तो ठानेन? हामी कस्तो हुन्छ भने योग्य हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर यो म्याथमेटिकल क्वेसन गर्नु उचित हुँदैन। किनभने अब उचित नभएको किन उपसभामुख हुनुभयो? तर उहाँको कार्यकाल 5 वर्ष थियो। म त के भन्छु भने यहाँलाई वास्तवमा प्रतिनिधि सभाका सदस्यहरू जो निर्वाचित भएर आउनुभयो या प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, उहाँहरूले सबैले योग्यता राख्नुहुन्छ। विभिन्न प्रसङ्गसहित योग्यहरू मध्ये योग्यतमको छनौट गर्ने हो। विभिन्न प्रसङ्गहरू सहित मैले भन्दैछु त्यस हिसाबले छनौट गर्ने हो। त हाम्रा दुवै अध्यक्षले विविध कोणबाट छलफल गरेर अहिले यसो गरौँ भन्ने निष्कर्षमा पुग्नुभयो, हामीलाई जानकारी गराउनुभयो। कमिटीमा हामीले गम्भीरताका साथमा छलफल गरेर यो ठाउँमा पुग्यौँ भनेर भन्नुभयो। अब त्यो विषय बाँकी रहेन। जहाँसम्म यो उहाँलाई यस्तो गरियो भन्ने कुरा छ, उहाँकै भाषा प्रयोग गर्ने सापटी लिने हो भने मलाई सती पठाइयो भन्ने नै छ उहाँको। मलाई सती पठाइयो भन्ने छैन, त्यो अर्थ निस्किन सक्छ तपाईँले भन्नुभएको कुरा। तर के हो भन्नु भने अब संवैधानिक व्यवस्था अनुरूप अब नेपाल कम्युनिस्ट पार्टी प्रतिनिधि सभाको सबभन्दा ठुलो पार्टी अनि उसले सभामुख लिनुपर्ने, अब संवैधानिक व्यवस्था अनुरूप जुन पार्टीको सभामुख हुने हो त्यस्तो अवस्थामा उपसभामुख त रहने स्थिति हुँदैन। त्यसकारणले सभामुखको बारेमा अन्यथा निर्णय गरिरहेको बेलामा उहाँ उपसभामुखको हिसाबले बस्ने कुरा चाहिँ त्यो सम्भव हुँदैन थियो। त्यस्तो अवस्था आइरहेको जहाँसम्म उहाँलाई दिन सकिन्थ्यो कि सकिँदैन थियो भन्ने खालको कुरै भएन। नदिन सक्ने कुरै होइन, उहाँ त योग्यतापूर्वक चाहिँ उपसभामुखको हिसाबले भूमिका खेल्दै आउनुभएको प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो। त्यसकारणले अब त्यहाँ आजको अवस्थामा यसो गर्दा तुलनात्मक रूपमा बेटर होला भनेर गरिया हो। दुईटा अध्यक्ष बीच विवाद चाहिँ सभामुख चयन प्रक्रियाको होइन, यो अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनको विषयमा हो। संसदबाट यसलाई अनुमोदन कसरी गर्ने भन्ने विषयमा हो। केही समय अगाडि तपाईँहरूको स्थायी समिति बैठकमा पनि एमसीसी कार्यान्वयनको विषयमा धेरै नै विवाद भयो, पार्टीमा मत विभाजन पनि भयो। यही कारण हो होइन? यो एमसीसी यसमा तपाईँले गाह्नुभयो। एमसीसी आफ्नो ठाउँमा छ, यो आफ्नो अर्को ठाउँमा हो। एमसीसीको बारेमा विगतमा हाम्रो स्थायी कमिटीको बैठकमा छलफल हुँदा पनि एमसीसीसित गाँसिएर आएका विभिन्न कतिपय अस्पष्ट कुराहरू जो मान्छेलाई लागेका छन् ती विषयमा एकरूप बुझाइ हुनुपर्छ। बुझाइमा एकरूपता
भएन भने त्यसले समस्या पार्न सक्छ भनेर विभिन्न हिसाबले कुराहरू उठेका हुन् त्यस बेला पनि। जस्तो त्यसमा हामी सबैलाई थाहा छ यो एमसीसीको विषयमा कुराकानी गरिरहँदा केही कुराहरू कसरी उठेका हुन् भने यसको पृष्ठभूमि के हो भन्ने कुरा पनि उठेको हो, यसको अनुमोदन कसरी गर्ने भन्ने बारेमा हो, आन्तरिक कानुनसँग कतिको बाजिएको छ कि छैन भन्ने विषयमा कुरा उठेको हो, टेन्डर र करार प्रक्रियाको विषयमा कुराकानी उठेको हो, बौद्धिक सम्पत्तिमाथि अधिकारको विषयमा कुराकानी उठ्यो। त्यसबेला नउठेका कुरा होइन नि, यी सबै विषयमा उठे र इन्डो पेसिफिकसित यसको रिलेसन छ कि छैन भन्ने विषयमा स्थायी कमिटीका सदस्यज्यूहरूले विभिन्न कोणबाट यस सम्बन्धमा कुराहरू उठाउनु भयो हो। र अहिले यसमा म किन धेरै भन्न चाहन्न भने स्वयं अमेरिकी राजदूतावासको तर्फबाट र योसित गाँसिएका विभिन्न विज्ञ व्यक्तिहरूले यसको बारेमा यथार्थ कुराहरू सार्वजनिक ल्याउनु भएको छ। यसमा मैले अतिरिक्त थप भन्नुपर्छ भन्ने लाग्दैन। पोखरेलज्यू, तपाईँले यसो भनिरहँदाखेरि जस्तो यस अगाडि जस्तो अमेरिकन चाहिँ राजदूतावासले पछिल्लो समय चाहिँ स्पष्टीकरण दिएर यो होइन भनेर भनिरहँदाखेरि त्योभन्दा अगाडि दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री डेभिड जेरेन्जले गत मेमा, त्यसै गरी इन्डो चाहिँ अर्का फेब्रुअरीमा विदेश सहायक राज्य मन्त्रीले पनि यो इन्डो पेसिफिक अन्तर्गतै हो भनिरहेको सन्दर्भ पनि कामै छ। यसमा सबैभन्दा बढी शङ्का तपाईँहरूकै पार्टीमा छ। अर्को कुराहरू भनेको अहिले तपाईँले भन्नुभयो केही विषयहरू यसमा विवादास्पद देखिएका छन्, संविधानसँग बाजिने विषयहरू भयो, यसको चाहिँ अडिटिङ सिस्टमका कुराहरू भए। यी विषयहरूमा चाहिँ तपाईँहरूले अब यो जुन जसरी विवाद भइरहेछ समाधान चाहिँ कसरी निकाल्नुहुन्छ? होइन, यसमा मैले अघि पनि केही विषयहरू भने हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा भयो यो एमसीसीको सम्बन्धमा छलफल हुँदाखेरि मैले अघि केही उल्लेख गरेको र त्यसमा एउटा कुरा छु लेखा परीक्षण र यसको खारेजीको सम्बन्धमा पनि यो के हो भनेर बुझ्नुपर्छ भनेर केही साथीहरूले कुरा उठाउनु भएको हो। र यी उठेका तमाम कुराहरूको बारेमा योसित सम्बन्धित रहनुभएका विज्ञहरू र अमेरिकाको राजदूतावासको तर्फबाट आधिकारिक ढङ्गले वक्तव्य जारी गरिसकेपछि यसको बारेमा यो रहेछ त्यो रहेछ भनेर लक काट्नुपर्ने जरुरत भएन। अब जहाँसम्म हाम्रो बिचमा अब विषयमा थप क्लियर होस्, भ्रम नहोस्, यसले अन्यथा परिणाम नल्याओस् भन्ने सोच्ने कुरालाई अन्यथा लिनु हुँदैन। र यो अब अलिकति हाम्रो पार्टीमा अब कहिलेकाहीँ चाहिने भन्दा ज्यादै डेमोक्रेटिक प्र्याक्टिस पनि हुने गरेछ। हामी त्यसरी त्यो डेमोक्रेटिक प्र्याक्टिसमा प्रस्तुत हुने गरेका छौँ। त्यसका कति राम्रा पाटा या नराम्रा पाटा, अनुकूलता या प्रतिकूलता आफ्नो ठाउँमा छन्। जे भए पनि मैले तपाईँलाई जस्ताको तस्तै भन्न खोजेको एमसीसीको विषयमा हाम्रो पार्टीमा छलफल चलेको हो। छलफल चल्दाखेरि अघि मैले उल्लेख गरेका विषयहरूमा केन्द्रित भएर जिज्ञासाहरू आएका हुन्, प्रश्नहरू आएका हुन्, केही आशंकाहरू पनि आएका हुन्। तर यी विषयमा आधिकारिक ढङ्गले जबै तथ्याङ्क सहित यसको पृष्ठभूमि सहित सबै कुराहरू अब क्लियर पनि हुँदैछन्। त्यसकारणले पोखरेलज्यू, यो आयोजना कार्यान्वयनका क्रममा यदि नेपालको संविधानसँग बाजिन गएमा नेपालको संविधान स्वतः खारेज हुन्छ भन्ने विषयको यो प्रावधानलाई नेपालको सार्वभौमिकतासँग जोडेर तपाईँको पार्टी अथवा धेरै सरकारले हेरेका छन्, यो यत्तिकै पारित हुन्छ अथवा के हुन्छ? होइन, यसमा यस्तो नि, अब कुनै दुई देश, यो अहिले एमसीसीको मात्रै विषय हो, सम्झौता भएको छ। सम्झौता हुँदाखेरि कतिपय कुराहरू अब अन्तर्राष्ट्रिय स्तरको कुनै सम्झौता दुई देशको बीचमा भयो भने त्यसका तत्कालीन कतिपय व्यवस्थाहरू चाहिँ विद्यमान कानुनसित अलि मेल खाएनन् भने के हुने भन्ने कुरा त हाम्रा स्थापित अभ्यासहरू छन् नि। स्थापित अभ्यास यही विषयमा मात्रै होइन, हाम्रा त अलरेडी स्थापित अभ्यासहरू छन्। ती अलरेडी हाम्रा स्थापित अभ्यासहरूको आधारमा चल्नुपर्छ। जस्तो कार्यान्वयनको लागि चाहिँ तपाईँले जुन भन्नुभयो केही चाहिँ यो विद्यमान कानुनसित कन्ट्राडिक्ट गर्यो भने तत्काल त्यो सम्झौता कार्यान्वयन गर्ने सिलसिलामा नेपालमा रहेका कतिपय कानुनहरू त्यहाँ मिलेनन् भने त्यस्तो अवस्थामा सम्झौता गर्दाका बखत जे कुरा हामीले स्वीकार गरिएका छौँ त्यो कार्यान्वयन नहुन्जेलसम्म त त्यो ती कुराहरू प्रभावित हुने भएनन् नि। संविधान संशोधन अब नेपालमा गर्नु नपर्ने, अमेरिकासित गरेको एउटा सम्झौताले संविधान संशोधन गर्नुपर्ने भन्ने जस्तो विषय त होइन। तपाईँसँग आज धेरै हाम्रो चाहिँ सरकारवालाले सर्वसाधारणले खोजेको एउटा प्रश्न चाहिँ जस्तो एमसीसीमा जसरी विवाद भइरहेछ, अब यो प्रश्न लामो होला तर उत्तर यदि मिल्छ भने सहज दिनु होला, छोटोमा दिनु होला भने मैले अपेक्षा गर्छु। अहिले विवादित विषयमा यो संशोधन सहित पारित हुने प्रक्रियामा जान्छ अथवा अहिलेकै अवस्थामा पारित हुन्छ, यति चाहिँ छोटोमा जवाफ दिनु। होइन, यसमा यो अलरेडी
संसदमा विचाराधीन छ। यो अहिले केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि यो प्रक्रिया प्रारम्भ भएको पनि होइन। यो प्रक्रिया विगतदेखि नै विभिन्न समयमा सरकार बनेका नेपाल सरकारको तर्फबाट औपचारिक ढङ्गले यो प्रक्रियालाई अगाडि बढाइएको हो। हामी सबैलाई थाहा छ, यो तिथिमिति विवरण भनिरहनै परेन। र अहिले संसदमा छ। संसदमा खुलस्त छलफल हुँदा त्यस्ता केही कुराहरू रहेछन् भने त्यसमा छलफल हुन सक्छ। संसदको सर्वोच्चता त आफ्नो ठाउँमा छँदैछ नि, संसदमा छ, संसदमा छलफल हुन्छ। यदि त्यस्ता केही कुराहरू साँच्चै ध्यानाकर्षण गर्नुपर्ने खालका महत्त्वपूर्ण कुरा, हाम्रो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, हाम्रो संवैधानिक व्यवस्था, हाम्रो सार्वभौम सत्तालाई आँच पुग्ने कुरा यदि अहिले जसरी कुराहरू उठिरहेका छन्, यदि त्यस खालका कुराहरू रहेछन् भने त छलफल होला नि। संसदमा विचाराधीन भइरहेको कुरामा म अहिले यहाँ बसेर त्यो जस्ताको तस्तै पास हुन्छ या पास हुँदैन भन्नुभन्दा पनि संसदमा एउटा लामो प्रक्रियाबाट त्यो ठाउँमा पुगे विषय हो। त्यो विषयलाई टुङ्गो लागिरहँदा संसद, एउटा सर्वोच्च हैसियत भएको संसदले त्यसलाई किनारा गर्छ। पार्टीमा भएको यो बाटीभित्र केही यो देखिएको यो विरोधको स्वर अथवा यसलाई कुनै पनि हालतमा पारित गर्न हुन्न अथवा संशोधन सहित पारित हुनुपर्छ भन्ने धारलाई चाहिँ तपाईँको भनाइ के हो? होइन, संशोधन सहित यो फेरि दुईटा क्याटेगोरी पनि नगर्नु। दुईटा, एउटा चाहिँ संशोधन सहित पास, अर्को चाहिँ कुनै हालतले नपास। दुईटै धार छ तपाईँहरूको पार्टीमा। त्यो धार तपाईँहरूले एकदम कलात्मक ढङ्गले बनाउनु भएको छ, त्यस्तो कुरा होइन। मैले अघि पनि भने हाम्रो पार्टीको नेतृत्वमा रहनुभएका प्राय सबै साथीहरूले एमसीसीको विषयमा कुरा चल्दा योसित गाँसिएका विभिन्न विषयहरू जुन छन् ती विभिन्न विषयहरूमा ध्यानाकर्षण बैठकमा गराउनु भएको छ। यी विषयहरूको बारेमा क्ल्यारिटी हुनु पर्यो। के हो वास्तविकता? कतिले अलिकति थोरै बुझेर भन्नुभएको छ, कसैले अलिक धेरै बुझ्नु भएको छ, कसैले त्यसका कनेक्सनहरू बुझ्नु भएको छैन, कसको पृष्ठभूमि कतिपय थाहा छैन। यी सबै कुराहरू आएका छन्। यी विषयहरूमा बहस छलफल गर्दै पार्लियामेन्टले टुङ्गो लाउने हो। हजुर हजुर। जस्तो अब अर्को विषय गरौँ, यो भारतसँग सीमा मिचिएको चाहिँ समस्या सम्बन्धी समाधान तपाईँले यो लामो झन्डै 3 महिना जति हुन लागिसक्यो, यो विषय सरकारमा चाहिँ सरकार आँखा चिम्लेर बसेको, कान थुनेर बसेको जस्तो देखिएको छ। धेरै गुनासो छ यसमा। तपाईँले भनेको यो आँखा छोपेको पनि छैन, कान थुनेको पनि छैन है। र तपाईँले बुझ्नु भए हुन्छ, यो अहिलेको सरकार नै यस्तो सरकार हो जसले पहिलो पटक यो कालापानी लिम्पियाधुराको विषयमा, कालापानी क्षेत्रमा हाम्रो सीमा जुन अतिक्रमित भएको छ, औपचारिक ढङ्गले डिप्लोमेटिक नोट, तथ्यसहित, विवरणसहित, आफ्ना निष्कर्षसहित, बुझाइसहित भारतलाई औपचारिक ढङ्गले डिप्लोमेटिक नोट पठाउने यो पहिलो सरकार हो। तपाईँ मैले भनेको कुराको सत्यासत्य खोज्नु होला। म तपाईँलाई भन्दैछु, यो पहिलो सरकार हो जसले औपचारिक ढङ्गले भारत सरकार समक्ष डिप्लोमेटिक नोट पठायो। त्यो डिप्लोमेटिक नोटमा के हो भन्दा यो विषय यस्तो हो, हाम्रो यो पोजिसन हो, यो विषयमा हामी तपाईँ छिमेकीसित छलफल गर्न चाहन्छौँ र छलफल गरेर यसको बारेमा हामी निरूपण गर्न चाहन्छौँ भनेर औपचारिक ढङ्गले पत्र पठाइएको छ। अब दुई देश बीचको मामला हामीले पत्र पठाइसकेपछि अब अर्को काउन्टर पार्टसित पनि अर्को पक्षले पनि समय मिलाएर छलफल गर्ने कुराहरू हामी गर्छौँ भनेकै छ। यस्तो महत्त्वपूर्ण विषयमा यति लामो समय भइसक्यो, कालापानी लिम्पियाधुरा लिपुलेक हाम्रै हो भन्ने कुरामा त दुईमत भएन। होइन, यसमा त दुईमतै भएन। तपाईँलाई म बताइहालौँ, दुईटा कारणले। एउटा, यो हाम्रो ऐतिहासिक तथ्यहरू, प्रमाणहरू सबैको आधारमा त्यो हाम्रो हो भन्ने कुरामा विवाद भएन, एक। दोस्रो कुरा, एउटा अत्यन्त सकारात्मक सबल कुरा के देखा परेको छ भने यति बेला यो नेपालका प्राय सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएका छौँ। यो यति ठुलो शक्ति हो। यो दुईटा तत्त्वकोमा उभिएर, एउटा ऐतिहासिक तथ्य प्रमाणमा आधारित, अर्को राष्ट्रिय शक्तिहरूको एउटै स्वर हो। यो दुईटा चिजको बलमा अब सरकारले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। त्यो प्रक्रिया अगाडि बढाउने सिलसिलामा सबैभन्दा पहिले हामी औपचारिक आफ्नो पोजिसन दर्शाउँदै डिप्लोमेटिक नोट आफ्नो काउन्टर पार्टलाई पठाइयो। अब उसले रिस्पोन्स गरेर कहिले कुराकानी गर्ने भन्ने बारेमा अब त्यो तय हुन्छ। उनीहरूले भनेका पनि छन्, हामी उपयुक्त समयमा चाँडै नै यसको बारेमा गर्छौँ। जहाँसम्म समय भने चाहिँ कहिले हो यस्तो नि,
दुई पक्षीय कुराकानी गर्दाखेरि त अहिले गर, यही मितिमा गर, 15 तारिक गर, 20 तारिक गर, गरिनुहोस् भने हुन्न भनेर गाउँले झगडा गरे जस्तो त कुरा हुँदैन। र यत्रो लामो भन्नुभयो तपाईँले, यत्रो लामो त हो, तर अहिलेको प्रसङ्गमा यत्रो लामो नभन्नुहोस्। यो कहिलेदेखि कसको पालादेखि यो लामो हुँदै आयो, लम्बिँदै आयो, यो चिज हेर्नुपर्छ कि पर्दैन? अहिले यो 2-3 महिना अगाडिदेखि कुरा चल्यो। यो मैले अघि भनिहालेँ, यो कुरा चल्दा हामी एउटा नयाँ ठाउँमा पुग्यौँ। नयाँ ठाउँमा कहाँ पुग्यौँ भन्दा तथ्य प्रमाणहरू व्यवस्थित ढङ्गले हामीले एउटा कलेक्सन गऱ्यौँ। एक दोस्रो कुरा के गऱ्यौँ भन्दा नेपालका राष्ट्रिय शक्तिहरूको साझा पोजिसन पनि बनायौँ। यो त वास्तवमा अहिलेसम्म हुन सकेको थिएन। विवाद आन्तरिक पोखरेलज्यू, तपाईँले जस्तो भारतले जसरी आफ्नो राष्ट्रिय नक्सा जारी गर्दाखेरि हाम्रो चाहिँ नेपालको भूमि मिचेर जारी गर्यो, त्यसरी नै त नभनौँ, हामीले आफ्नो भूमि सहितको राष्ट्रिय नक्सा जारी गर्नलाई केले रोकेको छ? यो बीचमा सीमाविदहरूले, भूगोलविदहरूले, सरकारहरूले तपाईँहरूलाई बकाइदा अध्ययन सहितको प्रतिवेदन दिइसक्नु भएको छ तपाईँहरूलाई, यो हाम्रो नक्सा हो भनेर राष्ट्रिय नक्सा जारी गर्नलाई केले रोकेको छ? केहीले रोकेको पनि होइन, तर कुरो हामीलाई नक्सा मात्रै चाहियो कि दुई पक्षीयको बिचमा भारतले नक्सा जारी गरिदियो। जारी गरिदिने बित्तिकै उसले जारी गरेको नक्सा सदर हुन्छ? हुँदैन। अन्तर्राष्ट्रिय एउटा नीतिगत प्र्याक्टिस के हो, स्थापित प्र्याक्टिस के हो भने दुई देश बीचको सीमाको अन्तिम टुङ्गो भनेको सम्बन्धित देशहरूले एग्रिड गरेपछि मात्रै त्यो मान्य हुन्छ। अहिले कुनै एउटा देशले नक्सा, आज भारतले नक्सा जारी गरिदियो त्यही नक्सा चाहिँ सदर भयो भन्ने कुरा त होइन। अब हामीले ठिक छ, नक्सा हाम्रो के हो, हाम्रो दाबी अनुसार जारी गर्नै नसकिने होइन, जारी गर्न सकिन्छ। त्यो यी भूगोलविदहरूले दिनुभएको सुझावको आधारमा जारी गर्न सकिन्छ। तर मुख्य कुरा के हो त भन्दाखेरि दुई देश बीच यो विषयको झन्झट त टुङ्ग्याउनु पर्यो, औपचारिक बस्नु पर्यो, छलफल गर्नु पर्यो। र हिजोसम्म नेपालको विभिन्न कालखण्डका शासन सत्तामा बस्नेहरूले औपचारिक ढङ्गले भारतसित कुरा गर्दा हाम्रो यो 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 क्षेत्र हो भनेर औपचारिक ढङ्गले दाबी गर्ने र भारतले अतिक्रमण गरेको भनिएको बारेमा हाम्रो औपचारिक प्रतिवाद छ कि छैन? आज हामी औपचारिक ढङ्गले प्रतिवाद गर्ने र आफ्नो पोजिसन प्रस्तुत गर्ने ठाउँमा पुगेका छौँ। अब त्यही ठाउँमा उभिएर हामी आउने दिनमा उसित कुराकानी गर्छौँ, तर मिलाउन त संवादैबाट गर्ने होला। हजुर, भारतले यो विषयलाई नजरअन्दाज गरिरहेको छ भन्ने कुरा चाहिँ लाग्छ कि लाग्दैन? होइन, नजरअन्दाज गर्न पाउँदैन, नजरअन्दाज गर्न पाउँदैन। मैले सबैले सुन्ने गरी भनेको यो कुनै, किनभने छिमेकीसितको सम्बन्ध त नजरअन्दाज गरेर चल्दैन नि। 2 दिन ढिलो गर्न सकिएला, 4 दिन ढिलो गरिएला, आफ्ना केही अल्झो पनि होलान्, कसरी मिलाउने भन्ने कुरा पनि होला। तर त्यो अहिलेको अहिले ल यही तारिखमा चाहिँ बसिहालौँ भन्ने खालको कुरा हाम्रो तर्फबाट बडो डिप्लोमेटिकली जेन्टलम्यानली हाम्रो औपचारिक ढङ्गले यो डिप्लोमेटिक नोटसहित हाम्रो छिमेकीलाई जानकारी गराएका छौँ। अब उसले स्वाभाविक छ त्यो हाम्रो औपचारिक प्रस्तावको आधारमा रिस्पोन्स गर्नुपर्छ। त्यो रिस्पोन्स गरिसकेपछि हामी हाम्रो तर्फबाट एउटा यो डायलग टेबलमा त्यसको बारेमा तथ्य प्रमाणसहित हाम्रो राष्ट्रिय पोजिसन साथ हामी कुराकानी गर्छौँ र निष्कर्षमा पुग्छौँ। समाधान त तय गर्ने तरिका त यो होला नि। पोखरेलज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य तथा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग सरकारका नियमित काम कारबाही, खास गरी राष्ट्रिय राजनीतिका मुद्दाबारे केन्द्रित भएर छलफल गरिरहेका छौँ। पोखरेलज्यू, हेलो। हजुर, भन्नु। हजुर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न उठाउनु भएको छ। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। श्याम खतिवडाले सोध्नु भएको छ इनरुवाबाट, अग्नि सापकोटा विरुद्धको सभामुखमा तपाईँले चयन गरिसके पछाडि उहाँ विरुद्धको बहस माघ 22 मा हुँदैछ। यदि उहाँलाई आरोप प्रमाणित भयो भने शिवमाया तुम्बाहाम्फेलाई सभामुखमा ल्याउन सकिन्छ। तपाईँले त शिवमाया तुम्बाहाम्फेलाई के गल्ती गर्नुभएको थियो त्यत्रो सजाय दिनुभयो भनेर सोध्नु भएको छ। एउटा कुरा त प्रतिनिधि सभाको सदस्य हुन वैधानिक हुने, मन्त्री पनि बन्न वैधानिक हुने, तर सभामुख बन्न चाहिँ अप्ठ्यारो पर्ने भन्ने कोणबाट यदि कुरा हो भने त्यो मिलेन। जहाँसम्म यदि जस्तासुकै पदमा बसेका जिम्मेवारी लिएका व्यक्तिहरू उप तथ्य प्रमाणसहित मुलुकको कानुनले वर्जित गर्ने हिसाबले कानुनले तोके अनुसार यदि अपराध कर्म प्रमाणित भएको खण्डमा त्यो अलग विषय हो। तर
अहिले अग्नि सापकोटाजीको विषयमा कुरा गरिरहँदा मैले भन्न चाहन्छु संविधान के प्रतिनिधि सभाको सदस्य हुन मिल्ने, मन्त्री पनि हुन मिल्ने, सभामुख चाहिँ हुन नमिल्ने भन्ने कोणबाट कुरा। तर उहाँ विरुद्ध लागेको आरोप अथवा काभ्रेमा भएको किटानी जाहेरी मुद्दा यो पनि त सत्य हो नि पोखरेलज्यू? त्यो त्यसमा दुईटा पाटा छन्। यो संक्रमणकालीन न्याय नटुङ्गिदिए तपाईँले एकपछि अर्को संसद ल्यायो, त्यही भएर सभामुख पनि बनाउन पाइन्छ भन्ने तर्क गर्दाखेरि होइन ल्यायो त्यसैले भन्ने विषय होइन। कुरो के हो भने मैले खालि सिम्पली लजिक गरे मात्रै हो होइन। अब राज्यको मुलुक विभिन्न समयमा मन्त्री बनाउन हुने, निर्वाचित भएर आउने, प्रतिनिधि सभाको सदस्य हुने भन्ने प्रश्न यो पनि गलत भयो भन्ने छ जनता। त्यही त गलत भयो। यदि प्रमाणित राजनीति ढङ्गले गलत होला, यसमा दुईटा पाटा छन् मैले भन्दै थिएँ। एउटा द्वन्द्व यो शान्ति प्रक्रियाको बाँकी जुन सेकेन्ड च्याप्टर जुन हो त्यो सेकेन्ड च्याप्टर टुङ्गिन बाँकी छ। यो शान्ति प्रक्रियाको महत्त्वपूर्ण काम हामीले टुङ्ग्याएर मुलुकलाई यो ठाउँसम्म अगाडि बढाएका छौँ। अब बाँकी कुरा टुङ्ग्याउनको लागि गर्नुपर्ने कामहरू ढिलो नगरी गर्नुपर्छ। एउटा यो हिजो द्वन्द्वकालका कतिपय विषयहरूको सम्झना गरेर अहिलेको अवस्थामा हामी अगाडि बढ्न सक्दैनौँ। ती कुराहरूलाई हामीले टुङ्ग्याउनुपर्छ एउटा। र कतिपय व्यक्तिहरू, म त भन्छु हिजो द्वन्द्वकालसित गाँसिएका चाहे पुष्पकमल दाहाल या शेरबहादुरजी देउबा या अरूको अनेक कुराहरू होलान्, तर हामीले शान्ति प्रक्रियाका बाँकी कुराहरू जुन स्पिरिटका साथ पहिलो खण्ड पुरा गऱ्यौँ, यो बाँकी खण्ड पनि पुरा गर्नु जरुरी छ। त्यसकारण यो आम प्रश्न चाहिँ के हो भने राजनीतिको आवरणमा हुने यस्ता गैर न्यायिक घटनाहरूलाई चाहिँ तपाईँले छोपिरहँदाखेरि चाहिँ आम सर्वसाधारणमा अथवा न्यायमा यसले कस्तो प्रभाव पार्छ भन्ने प्रश्न चाहिँ गौण हो। छोप्नै हुँदैन, छोप्न खोजेको पनि होइन। यदि विद्यमान कानुनले, कार्यान्वयन भइरहेको कानुनले दण्डित गर्छ भने जुनसुकै ओहदा, जुनसुकै पदमा बसेको पनि दण्डित हुन सक्छ, हुनुपर्छ। र त्यो कुरा त हामी आफै नै हाम्रै व्यवहारबाट पनि स्थापित गरिसकेका छौँ नि। हजुर, चन्द्र राईले सिराहाबाट, छवि रमण अधिकारीले सिनामङ्गलबाट, बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ। तपाईँले अलिकति रक्षा मन्त्रालय सम्हाले भएर उहाँले त्योसँग सम्बन्धित पछिल्लो समय भारतसँग यत्रो सीमा मिचिएको छ, यो नयाँ पनि होइन। धेरै सीमाहरू मिचिरहँदाखेरि नेपालको सेनालाई भारतसँग लगेर सीमामा, भारतको सीमामा लगेर राखिदिँदा अथवा नेपालको सीमा क्षेत्रमा राख्दा के बित्छ? यदि लडाइँ भयो भने चाहिँ विश्वमा लड्न सक्ने क्षमताको छ हाम्रो सेना भनेर सोध्नु भएको छ उहाँले। यसमा के बुझ्नुपर्छ भने साथीहरूले जो प्रश्न उठाउनु भयो उहाँहरूको भावनालाई म सम्मान गर्छु। तर यो शान्तिकालमा कुनै पनि देशमा यो दुईटा सीमा जोडिएका मुलुकहरूको बिचमा प्रत्यक्ष त सेना रहँदैन। अहिले पनि हाम्रो अर्धसैनिक टुकडी बोर्डरमा, खास गरी सशस्त्र प्रहरी बल उपस्थित हुन्छ र नेपाली सेना त्यसको पृष्ठभूमि पछाडि मात्रै रहन्छ। यो हाम्रो अन्तर्राष्ट्रिय स्थापित प्र्याक्टिस हो। त्यस कारणले अहिले नेपाली सेना बोर्डरमा लगेर आम्ने सामने मिच्न थाल्यो, गरिहाल्नुपर्छ भन्ने होइन। तर नेपाली सेना आफ्नो परिभाषित ठाउँमा दिएको जिम्मेवारीमा ऊ चाहिँ केन्द्रित छ। हजुर, बाबुराम भट्टराईले चावहिलबाट, प्रकाश थापाले सोध्नु भएको धापखेलबाट एमसीसी कार्यान्वयनपछि अमेरिकाले नेपालमा सेना राख्छ भन्ने चर्चामा सत्यता के छ? जनतालाई यथार्थ बताइदिनु होला भनेर सोध्नु भएको छ। अन्त्यमा यसमा के बुझ्नुपर्छ भने यो कुरा हल्ला खुब हामीले पनि सुनेका छौँ। यो इन्डो पेसिफिकसित यसको कुनै साइनो सम्बन्ध छैन। एमसीसीसित सम्बन्धित आधिकारिक दस्तावेजहरू हेर्दा हुन्छ र पछिल्लो समयमा अमेरिकी राजदूतावासको तर्फबाट औपचारिक ढङ्गले जारी गरिएको वक्तव्य पढ्दा पनि थाहा हुन्छ यसको कुनै त्यसमा साइनो सम्बन्ध केही छैन। एमसीसी कहिले प्रारम्भ भयो, के उद्देश्यका साथ प्रारम्भ भयो, त्यसको पृष्ठभूमि बुझ्नु जरुरी छ र इन्डो पेसिफिक रणनीतिको कुरा अर्को ठाउँमा छ। तर म के भन्न चाहन्छु भने नेपाल आजको मितिमा नेपालको एउटा डिक्लियर्ड कुरा के हो भने हामी कुनै पनि सैनिक गठबन्धनमा सामेल हुन्नौँ, कुनै पनि नामको सैनिक गठबन्धनमा सामेल हुन्नौँ र त्यो सैनिक गठबन्धनमा सामेल हुने हाम्रो घोषित नीति होइन, हामी त्यसको विपक्षमा छौँ। पोखरेलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग सरकारका पछिल्ला काम कारबाही, पार्टी राजनीति, खास गरी राष्ट्रिय राजनीतिका केही मुद्दामा केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।